अब यह टैंकी हमें जोड़ने हो यहाँ सब ये जी निस्क अब बचे तैंर बचे बचला नाई भाई यह निस्कित फाइनली यहाँ काटी सके हम यहाँ देखना सकूँ हम साथी घुमाइर जीआई को तलब ये जीआई ये खिया लगा रहे पूरे रो धारा लगता खेल पानी टेप एकदम धीरे लगाए धारा फिट कर नाई भाई लिखना सकते देखना सकूँ ये जीआई यहाँ खोलना एकदम दुख भयो बल्ल बल्ल गरेर यो खुलेको छ प्रत्येक को लागि छुट्टा छुट्टै राखेको छु। सो यदि कोई नया इलेक्ट्रिसियन हुनुहुन्छ भने या कोई सिक्दै हुनुहुन्छ भने हजुरले पनि प्रत्येक बाथरूमहरुको लागि छुट्टा छुट्टै दिनु होला नाइ भने पछि गएर हजुरलाई समस्या हुन सक्छ। ले हेर्छु र स्प्लिट लेभलले हेरिसकेपछि म हजुरलाई देखाउँछु स्प्लिट लेभल कति कुन ठाउँमा छ कस्तो अवस्थामा छ हजुरले देखिसक्नुभयो स्प्लिट लेभलको पानी एकदम बिचमा छ यानी कि मैले नापेको एकदम पर्फेक्ट छ। यानी र ट्याङ्की फिट गर्दाखेरि के सामानहरु चाहिन्छ युनियन युज हुन्छ अनि कतिवटा गेडबल युज हुन्छ त्यो कुराहरु हजुरलाई बुझ्न एकदमै जरुरी छ। सो यो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नु होला। ए फ्यू मोमेन्ट्स लेटर हेलो एवरीवन गाइज वेलकम टू माय न्यू ब्लॉग भिडियो इलेक्ट्रिशियन महेश। आज फिर हमी मणिग्राम जाँदैछौं प्लम्बिंग गर्नको लागि आज अर्को बाथरूम अनि त्यस पछाडी प्लम्बिंग गरेर के रे ट्याङ्की जोडेर आज चाहिँ सप्लाई गरेर छोड्दिने हो। यदि लिक भयो भने कतैबाट रसाउँछ ताकि टाइल लाउनु भन्दा अगाडि नै यदि रसायो भने त्यो थाहा पाइयो भने त्यसलाई मेन्टेनेन्स गर्न सकिन्छ। यदि टाइल लगाइसकेपछि त्यहाँनिर पानी लिक भयो भने अलिकति अप्ठ्यारो हुन्छ फेरि टाइल फुटाल्नु पर्ने अवस्था हुन्छ। हो त्यो अवस्था नआउन दिनको लागि चाहिँ आज चाहिँ हामी जाँदैछौँ ट्याङ्की सप्लाई पानी सप्लाई गर्ने हो ट्याङ्की जोडेर अनि त्यस पछाडि प्लम्बिङ गर्न छ अर्को बाथरूम। सो यहाँ हाम्रो साथी पनि यहाँ रामु साथी पनि आइसकेको छन् उहाँले चाहिँ पब्जी खेलिरहन् पब्जीको एकदम ट्रेन्ड छ नि अझैसम्म पनि हो त्यही भएर पब्जी खेल्दैछन्। हाम्रो उता हुन्छ हाम्रो बुवा र यता हुन्छ हाम्रो आमा उता दाउरातिर चाहिँ हाम्रो दाइ छ होइन। अब म भात खान्छु अनि जान्छौँ गाई चाहिँ फाइनल्ली गाई हामी त्यो घरमा आइसक्यौँ काम गर्ने ठाउँमा। अब माथितिर अर्को बाथरूममा आज काम गर्ने हो यो तल्लो फ्लोरमा पनि यहाँ थोरै काम छ अस्ति आएर गएँ यहाँनिर देखाउन चाह्यो भने यसरी यहाँनिर यसो काम गरेर यहाँनिर छोडेको छौँ। आज यहाँनिर जुन गेडबल देख्यो यहाँनिर आज जोड्ने हो आज यता पानी सानी सप्लाई दिने हो। अब माथि जाँदैछु म तिन तल्ला माथि जाने अनि आज ट्याङ्की स्याङ्की खोलेर सबै देखाउँछु आजको कटिङ कुडिङ के हुन्छ अनि ट्याङ्की स्याङ्की जोड्दा पानी सप्लाई गर्दा सबै कुराहरू देखाउँछु। गाइज अस्ति आएको हामी यतिसम्म भ्याएर गथ्यौँ कि यहाँनिर यति भ्याएर गथ्यौँ यो यत्तिकै राखेको छौँ यो अझै यहाँ काम गर्न अझै बाँकी नै छ। अब यो ट्याङ्की हामी जोड्ने हो यहाँ सबै यो जिआई निस्किन्छ अब बचेको त्यहाँनिर बचे बचला नआयो भने यो पनि निस्किन्छ। अब कटिङ कोडिङ हुन्छ अब ड्रेसअप चेन्ज हुन्छ गेटअप चेन्ज अलि अब अलि ह्यान्डसम भयो हुन त भएन अब ह्यान्डसम नभइकन अब काम गर्नु पऱ्यो नि त। गाइज अघिसम्म यो थिएन अहिले चाहिँ भर्खरै हाम्रो यहाँ साथीले यहाँ जिआईको यो पाइप काटिदिए अब काटेपछि के गर्ने त्यसलाई चाहिँ हामीले सिपिपिसीको हाल्ने सबै यहाँ तलसम्म यहाँ जोड्ने छ एल्बो यहीँबाट छुट्याउने हो यहाँ फाइनली यहाँ काटिसके हामी यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले घुमाइरहन् जिआईको तलैबाटै यस्तरी जिआई यो खिया लागेर हो नि त पुरै यस्तो भा के अरे त अब खुट्टा लिएर यसलाई बनाउनु पऱ्यो यहाँबाट आएर यता सिपिपिसीको पाइप छ यताबाट गयो जिआई न यता सर्छ न उता जान्छ यार यस्तो अवस्थामा यार खोल्ने कसरी खोल्ने दिमाग खराब हुन्छ यार चुडी त राम्रै छ यार हुन त जमानामा हालेको पाइप ठिकै हो 20-25 वर्ष अगाडि अरू कुनै पाइप थिएन है जिआईमा पानी टेप लाउँदा जहिले पनि अलिकति धेरै लाउनु पर्छ ताकि कस्दाखेरि त्यसबाट पानी लिकेज नहोस् एकदम कम पानी टेप भयो भने लिकेज हुने सम्भावना धेरै हुन्छ जसले गर्दा पानी टेप चाहिँ अलि धेरै राख्नु होला। र मैले यहाँनिर हेरिरहेको छु यो जिआईमा खिया लगाएको छ कि छैन या पुवाल परेको छ कि छैन यसमा परेको छैन एकदम ठिक छ यो जताबाट लाउँदा पनि हुन्छ र यो लाउँदाखेरि एकदम फुल टाइट गर्नुहोला र हजुरसँग एकदम यो टाइट गर्दाखेरि सलाई रिन्च र पाइप रिन्च दुवै हुनु अति जरुरी छ। यदि यो भएन भने हजुरलाई काम गर्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ दुःख हुन्छ त्यसले गर्दा काम गर्न पनि मिल्दैन। सो सलाई रिन्च पाइप रिन्च दुवै आफ्नैसँग राख्नुहोला आफूसँगै भयो भने कहिले चाहिँ पाइप रिन्चले कहिले सलाई रिन्चले दुइटैले पालै पालो गरेर चाहिँ कस्न हजुरलाई सजिलो हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले जिआईमा मेल सकेट हालेर चाहिँ हालिरहेको छौँ अहिले यसमा यो जिआईको
टी यूज भएको छ जीआई को टी यूज जीआई को टी में हमें पौने बाई हाफ को मेल सकेट यूज गरेको छौ र अब त्यो हालेर टाइट गरिसक्यौँ। अब चाहिँ हामीले यसमा सिपिबिसी युज गर्न लायौँ र मैले यसमा गम लगाइसकेँ र यसमा मजाले नाप्नुपर्छ। नाप्दाखेरि जहिले पनि एमएममा हेर्नुपर्छ, यदि एमएममा हेर्नु भएन भने मिस्टेक हुनसक्छ, जसले गर्दा मिस्टेक नहोस् भन्नको लागि चाहिँ हजुरले एमएम हेर्नुपर्छ। र यो सिपिबिसी गम लगाउँदा चाहिँ एकदमै ठिक्क मात्रामा लगाउनुपर्छ, एकदमै धेरै पनि नै एकदमै थोरै पनि नै, त्यो लगाउँदाखेरि हजुरलाई एकदमै ठिक हुन्छ। सो गम लगाउँदा पनि एकदमै ध्यान दिनुहोला। र यो पाउनेको जुन मैले यो सिपिबिसीको यो टी जोडिरहेको यो जोड्दाखेरि पनि एकदमै ध्यान दिनुहोला। यो जोड्दाखेरि यो बाङ्गे भयो भने फेरि काटेर सकेट लाउनु पर्ने हुन्छ या अर्को टी लाउनु पर्ने हुन्छ, जसले गर्दा यो सेट गर्दाखेरि एकदमै स्ट्रेट गरेर राख्नुहोला, एकदमै सिधा। र यहाँनिर मैले क्रस ओभर राखेको छु, ताकि यो चाहिँ हाम्रो फ्रेस पानी हो, फ्रेस पानी एउटा चाहिँ बाहिर दिनुपर्छ। यो क्रस ओभर राख्नुको कारण के छ कि जुन म यो जुन कसिराखेको छन् हाम्रो साथीले, यहाँ यो चाहिँ ट्याङ्कीको पानी हो, यो ट्याङ्कीको पानी जुन मेरो हात जताबाट काटिरहेको त्यो साइडबाट जाने हो, जसले गर्दा चाहिँ यहाँनिर चाहिँ मैले क्रस ओभर युज गरेको छु। सो गाइज यहाँनिर देख्न सक्नुहुन्छ यो टी लगाएर मैले क्रस ओभर राख्नुको कारण के हो कि यहाँनिर ट्याङ्कीको पानी आउन नमिलेको हुनाले चाहिँ मैले यहाँनिर टीमा 45 लगाएर चाहिँ फेरि एल जस्तो बनाएर यसलाई उठाएर लिएर जाँदैछु। सो यहाँनिर अलिकति 45 पाइप जोडेर फेरि म यसमा चाहिँ 45 लगाउन जाँदैछु। सो अब यहाँ देख्दै हुनुहुन्छ म दुइटैमा गम लगाएँ एकैचोटि गम लगाइयो भने के हुन्छ कि यो बाङ्गे हुने चान्स अलि छड्क हुने चान्स एकदमै कम हुन्छ, जसले गर्दा दुवैमा एकैचोटिमा मैले गम लगाएँ। र अब चाहिँ मैले यो ट्याङ्कीको पाइपलाइन नापिरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ मैले अब यहाँनिर दुइटैमा गम लगाएर अनि एकैचोटि गम लगाउँछु, एकैचोटि गम लगाएर दुइटैमा हालिदिन्छु, यो चान्स कम हुन्छ बाङ्गे हुने। गाइज म बोल्दा कहिलेकाहीँ यो जिब्रोहरू लडबडिन्छ, जसले गर्दा चाहिँ अप्ठ्यारो नमान्नुहोला, एकदम राम्रोसँग सुनिदिनुहोला। यो धेरै भिडियो हेरेर धेरै कुराहरू सिक्ने मौका छ हजुरसँग, सो सिक्न सक्नुहुन्छ घरै बसेर पनि, यसको लागि कुनै ट्रेनिङ लिनु पर्दैन। हजुरले यो भिडियो यदि फुल हेर्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ, जसले गर्दा चाहिँ भिडियो स्किप नगरिकन हेर्नुहोला। र यहाँनिर मैले अब खाने पानीको यहाँनिर एउटा धारा चाहियो भन्नुभएको थियो घरबेटीले, जसले गर्दा म जाँदैछु यहाँनिर फिमेल एल्बो फिट गर्नको लागि। र यहाँनिर अब देख्न सक्नुहुन्छ मैले फिल्म फिट गरिसकेँ। र यहाँनिर मैले काँटी ठोकेको कारण के छ कि यो धारा लगाउँदाखेरि धारा नहल्लुस् भन्नको लागि चाहिँ यहाँनिर मैले काँटी ठोकेको छु। र यो धारा लगाउँदाखेरि पानी एकदमै धेरै लगाएर चाहिँ धारा फिट गर्नुपर्छ, नभए भने लिक हुन सक्छ। अब म हजुरलाई ट्याङ्की जोड्दाखेरि ट्याङ्की जोडिरहेको भिडियो देखाउँछु। गाइज यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर पुरै जिआई फिट गरेको छ। सो यो जिआईलाई चाहिँ हामी दुईजना मिलेर चाहिँ अहिले यो जिआई खोलिरहेको छौँ। सुरुमा त यहाँ मेरो साथीले खोलिरहेको छन्, यहाँनिर एकदमै दुःख भइरहेको छ, यो बल एकदम टाइट छ, यो खेलाएर पुरै जाम भएको छ, यो बल्ल निस्किरहेको छ, यो जति देख्दाखेरि जति सजिलो देखिरहेको छ त्यति सजिलो चाहिँ छैन। यहाँनिर म आफै खटेर काम गरिरहेको छु, म आफै खोल्दाखेरि एकदमै टाइट छ गाइज। सो यो बल्ल गरेर यहाँनिर निस्किरहेको छ, एकदम दुईजना जो मिलेर चाहिँ खोलिरहेको छौँ गाइज, एकदमै दुःख भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जिआई यहाँनिर खोल्न एकदमै दुःख भयो, बल्ल गरेर यो खुलेको छ। र अब यो चाहिँ खोलिसकेपछि हामीले चाहिँ 1.5 इन्चीको मेल सकेट चाहिँ लगाउँछौँ। यहाँनिर यो हामीले जिआई निप्पल जुन छ यहाँनिर जुन देखिराख्नु भएको छ यो सकेट आर सकेट जुन छ 2.5x1.5को यसलाई चाहिँ हामीले खोल्न नसकेर यहाँनिर भित्रबाट चाहिँ लिक हुने जस्तो भएको हुनाले चाहिँ यहाँनिर हामीले 1.5 इन्चको हामीले चाहिँ यहाँनिर सिपिबिसीको मेल सकेट हालेको छौँ। यो चाहिँ हामीले चाहिँ जरैबाट हाल्ने भनेर सोचेको थियौँ, तर हामीले खोल्दा यो खोल्न सकेनौँ, जसले गर्दाखेरि यहाँनिर हामीले चाहिँ मेल सकेट हाल्यौँ यहाँ 1.5 इन्चीको। र यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँ टी हालेको छु ट्याङ्कीमा। त्यो हाल्नुको रिजन के हो कि यहाँनिर म चाहिँ यसलाई सर्कुलेटिङ सिस्टमबाट चाहिँ यसलाई कनेक्सन गर्नुपर्छ भनेर मेरो सोचमा आयो, जसले गर्दा चाहिँ म यसलाई सर्कुलेटिङ सिस्टमबाट जडान गर्नको लागि यसमा यहाँनिर मैले टी हालेको छु गाइज। यो सर्कुलेटिङ सिस्टमबाट यो जडान गर्नुको मुख्य कारण के हो, मैले यो किन सर्कुलेटिङ सिस्टमबाट मैले यो जडान गर्न खोजेको भन्दाखेरि, सर्कुलेटिङ सिस्टमबाट यदि हजुरले यो जोड्नुभयो भने के हुन्छ कि हजुरको जुन फोर्स हुन्छ पानीको, यो सबै कोठाहरूमा सबै भनौँ न अब बाथरुमहरूमा यो बराबर हिसाबले एउटै मात्रामा बराबर फोर्स जान्छ। यो चाहिँ फोर्सको कमी हुन
पाउँदैन, जसले गर्दा चाहिँ यो फोर्सको कमी हुँदैन भन्नको लागि चाहिँ यहाँनिर मैले सर्कुलेटिङ सिस्टमबाट यसलाई चाहिँ कनेक्सन गर्न थालेको छु या गरेको छु भनौँ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर सबै जति पनि छ यहाँनिर एल्बो फिट गरेर यहाँनिर युनियन फिट गरेको छु। यहाँनिर तिनवटा मैले युनियन लाउँदैछु गाइज, यहाँ दुईवटा त लगाइसकेको छु र यहाँनिर तिनवटा लाउँदैछु। सो यो युनियन तिनवटै एउटै लेभलमा राख्नुको कारण के छ कि यो हेर्दा पनि एकदम लुक्स पनि राम्रो देखोस्, हेर्दा पनि आकर्षक देखोस्, कमसेकम सिक्ने मान्छेले पनि त्यो मान्छेलाई सिक्न पनि एकदमै सजिलो होस्। मान्छेले कसरी प्लम्बिङ गर्छन्, ट्याङ्की जोड्दा के के सामान युज हुन्छ, अनि जस्तो प्रत्येक बाथरुमको लागि अनि प्रत्येक छुट्टा छुट्टै पाइपहरू कसरी हाल्ने, त्यो कुराहरू मैले सबै एकमुष्ट रूपमा यहाँनिर सिकाएको छु। अनि यहाँनिर मैले नाप्दाखेरि सबैको एउटै लेभल गरेर नापेको छु, जस्तो 120 mm चाहिँ दिएको छु सबैको। जुन यो युनियन लाउँदैछु मैले भर्खरै, हो यो चाहिँ तिनवटा छ, यो तिनवटा मैले 120 mm दिएको छु र यहाँनिर मैले तिनवटा गेटबल हाल्छु। यो तिनवटा गेटबल हाल्नुको कारण के छ कि यहाँनिर तिनवटा बाथरुम छ, तिनवटा बाथरुममा छुट्टा छुट्टै गेटबल राखेको छु, ताकि यदि एउटा बाथरुममा लिक आयो या केही समस्या आयो भने पुरै बाथरुम बन्द गर्न नपरोस्। जुन बाथरुममा लिक छ, जुन बाथरुममा समस्या छ, त्यही मात्र बाथरुम बन्द गरेर काम गर्न मिल्योस् भन्ने हिसाबले त्यो मैले फ्युचर सोचेर चाहिँ यसमा चाहिँ प्रत्येकको लागि छुट्टा छुट्टै राखेको छु। सो यदि कोही नयाँ इलेक्ट्रिसियन हुनुहुन्छ भने या कोही सिक्दै हुनुहुन्छ भने हजुरले पनि प्रत्येक बाथरुमहरूको लागि छुट्टा छुट्टै दिनुहोला, नै भने पछि गएर हजुरलाई समस्या हुनसक्छ। जस्तो किन भन्दाखेरि हजुरले एउटा मात्र गेटबल राख्नुभयो भने त्यहाँनिर दुईवटा बाथरुम भयो भने के हुन्छ कि हजुरको दुईवटा बाथरुममा एउटा बाथरुममा लिक आयो, दुईवटा गेटबल बन्द गर्नुपर्ने अवस्था आउँछ, त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ यो सिस्टमबाट गर्नुहोला गाइज। र यहाँनिर मैले नापिरहेको छु जुन तिनवटा टी देख्न सक्नुहुन्छ, यो तिनवटा टीको जुन बिचको डिस्टेन्स छ यो चाहिँ मैले 120 mm चाहिँ दिएको छु दुइटैको। सो यहाँनिर दुइटै मैले काटिसकेँ र यहाँनिर म यो गम लाउँदैछु जुन 120 mm काटेको छु यहाँनिर टीमा लगाएँ, र अब अर्को पनि मैले यो गम लगाउँछु मजाले। गम लगाउँदाखेरि एकदमै ख्याल गर्नुहोला, यो गम चाहिँ मजाले लगाउनुपर्छ, एकदमै धेरै पनि नै एकदमै थोरै पनि नै। सो यो दुइटै मैले टीमा लगाइसकेँ र यहाँनिर म यसको यो अलिअलि कति धेरै डाउन भयो जसले गर्दा चाहिँ म इट्टा राखेर यसलाई लेभलमा लिएर आएँ। र अब के गर्छु कि मैले यो यसमा टीमा लगाएर चाहिँ त्यो बिचको जुन गेटबल देखिराख्नु भएको छ यसमा चाहिँ म पहिला सेट गर्छु अनि यसको बराबर लेभलले नाप्छु, र यो सबै दुइटै हालिसकेँ म। अब यो हालिसकेपछि के भयो कि यहाँनिर मैले बराबर छ कि छैन भनेर चेक गरिसकेँ। अब यसमा चाहिँ म दुइटैमा एकैचोटि गम लगाएर, यसमा चाहिँ एकैचोटि गम लगाउनुको कारण के हो कि एकैचोटि गम लगाइयो भने यसमा चाहिँ हाल्न एकदमै सजिलो हुन्छ र यो छड्के हुने सम्भावना एकदमै कम हुन्छ, त्यो 0% हो क्या, एकदम कम हुन्छ, जसले गर्दा चाहिँ मैले चाहिँ यसमा चाहिँ एकैचोटि गम लगाएर चाहिँ दुइटैमा हाल्ने गर्छु गाइज। यहाँ देखिराख्नु भएको छ, अब चाहिँ मैले स्प्लिट लेभलले हेर्छु र स्प्लिट लेभलले हेरिसकेपछि म हजुरलाई देखाउँछु स्प्लिट लेभल कति कुन ठाउँमा छ, कस्तो अवस्थामा छ। हजुरले देखिसक्नुभयो स्प्लिट लेभलको पानी एकदम बिचमा छ, यानि कि मैले नापेको एकदम पर्फेक्ट छ होइन। सो हजुरले पनि यसरी नै गर्नुहोला। र मैले यो भर्खरै 100 mm काटेँ, भर्खरै 100 mm दुइटैतिर काटेँ, ताकि यो जुन यो काटेको छु यो चाहिँ बराबर होस्, घटि बढी नहोस् भन्नको लागि, र यो हजुरलाई सिक्न पनि एकदमै सजिलो होस्, यो कसरी नाप्ने कसरी काट्ने भन्ने कुरा मैले हजुरलाई सिकाएको छु। र यो भिडियो मार्फत हजुरले मैले जसरी जुन काम गरिरहेको छु त्यसरी नै काम हजुरले पनि गर्नुहोला। र यहाँनिर मैले युनियनको लागि यो काटिरहेको छु अहिले, यहाँनिर ट्याङ्की पछि गएर छुट्याउन पऱ्यो भने चाहिँ यो युनियन खोलेर चाहिँ छुट्याउन सकियोस् र ट्याङ्कीलाई मजाले सफा गर्न सकियोस् भन्नको लागि चाहिँ यहाँनिर मैले युनियन फिट गरेको छु। अब यहाँनिर मैले नाप्न जाँदैछु, यहाँनिर के हो कि यो बराबर नाप्नु पऱ्यो। अब यो नाप्नको लागि मैले यो नापेर काटिसकेँ र दुइटैमा अब एकैचोटि गम लगाउँछु र यो दुइटैलाई एकैचोटि सेट गर्छु, ताकि यसलाई चाहिँ मजाले पसाल्न सकियोस् र यो बाङ्गे नहोस्, यानि कि छड्के नहोस् भन्नको लागि चाहिँ म दुइटैमा एकैचोटि गम लगाउँदैछु। सो यसरी गर्नुभयो भने के हुन्छ कि हजुरले काम गर्दा एकदम चाँडै पनि हुन्छ र हजुरले काम गर्नुभएको जति पनि फिटिङ गर्नुभएको जुन पाइपहरू छ त्यो चाहिँ हजुरको बाङ्गे हुँदैन, यानि कि छड्के हुँदैन, जसले गर्दा चाहिँ एकैचोटि फिट गर्नुहोला। र यहाँनिर मैले दुइटा युनियन युज गर्नुको कारण के हो कि यो दुइटै मजाले खोल्न सकियोस् भनेर चाहिँ मैले यहाँनिर दुइटा युनियन युज गरेको छु गाइज। सो यसरी नै हजुरहरूले पनि गर्नुहोला, यदि यसरी गर्नुभयो भने हजुरलाई एकदमै सजिलो हुनेछ
सो यहाँनिर मैले हजुरलाई एउटा कुरा पनि भन्न चाहे, यहाँनिर ट्याङ्की फिट गर्दाखेरि के सामानहरु चाहिन्छ, ट्याङ्की फिट गर्दा कुन कुन सामान युज हुन्छ, कतिवटा एल्बो युज हुन्छ जस्तो, अनि कतिवटा बाथरूमको लागि हो, कतिवटा एल्बोहरू युज हुन्छ, कतिवटा युनियन युज हुन्छ, अनि कतिवटा गेडबल युज हुन्छ, त्यो कुराहरू हजुरलाई बुझ्न एकदमै जरुरी छ। सो यो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नु होला, पक्कै पनि यो भिडियोबाट हजुरलाई केही न केही मिल्नेछ गाइज। सो यहाँनिर मैले एक इन्चीको उठाएको छु, यहाँनिर देख्न सक्नुहुन्छ एक इन्चीको उठाएको छु र एक बाई पौनेको आर सकेट लगाएर चाहिँ एयरको लागि दिँदैछु, ताकि तल जाँदाखेरि मैले के गरेको छु, यहाँनिर एक इन्ची दिएको छु र तल गइसकेपछि मैले एक बाई पौनेको आर सकेट दिएको छु र यहाँनिर माथि उठाउँदा पनि एक बाई पौनेको आर सकेट हालेर उठाइरहेको छु र यसमा चाहिँ मैले गम लगाएको छैन एयर उठाउँदाखेरि, ताकि यो पछि निकाल्न पनि सकिन्छ भन्नको लागि जस्ट अड्डाइदिए पुग्छ। सो यो चाहिँ मैले जुन गेटबल युज गरेको छु, यो चाहिँ मैले चाहिँ खानेपानीको लागि हो, यो मैले यो गेटबल युज गरेको। किन भन्दाखेरि कहिलेकाहीँ ट्याङ्की बल बिग्रिन सक्छ, ट्याङ्की बल बिग्रिँदाखेरि काम गर्न चाहिँ एकदमै सहज होस् भन्नको लागि चाहिँ गेटबल युज गरेको छु। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले युनियन युज गरिरहेको छ, अनि यो युनियन राख्नुको कारण के छ कि भोलि बिहान गएर ट्याङ्की यदि अर्को ठाउँमा सार्नु पऱ्यो वा ट्याङ्की छुट्याएर यसलाई सफा गर्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लान सकियोस् भन्नको लागि चाहिँ युनियन युज गरेको छु मैले गाइज। फाइनल्ली गाइज आजको लागि आज काम सक्यो, हामी आज ट्याङ्की गऱ्यौँ, अब पानी सप्लाई दिने हो, अब भोलि आउँछौँ, भोलि चाहिँ कटिङ फोडिङ छ सबै, बाथरुम भोलि म देखाइदिन्छु हजुरलाई, आजलाई यति नै हो। हाम्रो चाहिँ यो प्लम्बिङ कस्तो लाग्यो, यदि हजुरलाई राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। मलाई चाहिँ यहाँ काम गर्न बोलाउने चाहिँ उहाँ हुनुहुन्छ, ओनर ह्याप्पी होमको, उहाँ म्याडम, उहाँ सर।